नमस्कार।, नमस्कार प्राइम समाचारमा स्वागत छ म सरोज कोइराला म संगीता कटुवाल सुरु गरौँ अहिले समयका प्रमुख समाचारबाट सत्ता गठबन्धनले भागबण्डा अड्सेय टुट्याउन सकेन शीर्ष नेताहरु बीचको छल्फल निष्कर्षविहीन नेताहरुमा व्यक्तिवादी प्रवृत्ति मौलाउदा सस्तागत निर्णय ओझेलमा भारतमा उपचार गरेर साढे दुई महिनापछि फर्किएका वरिष्ठ नेता खनालद्वारा ओलीको अहङ्कारले नयाँ पार्टी खोल्नु परेको जिकिर आफू कार्यकारी पदमा नबस्ने घोषणा आज दुई हजार दुई सय पन्चानब्बे जनामा कोरोना पुष्टि सोह्र जनाको मृत्यु पाँच सय अडसठी जना आइसियू र एक सय साठीजना भेन्टिलेटरमा पोस्टको बेटी समस्या विकराल बन्दै

माधव कुमार नेपालले दलको आधिकारिकता पाएपछि मन्त्रीमण्डल विस्तार हुने भनिएको थियो तर हुन सकेन भदौ चौध गते भागभण्डा मिलाएर टुङ्ग्याउने भनिएको थियो आज पनि हुन सकेन शीर्ष बीच निरन्तर छलफल भइरहेको छ तर बीच मन्त्रालयको भागभण्डा मिल्न नसक्दा तत्काल मन्त्रीमण्डल विस्तार हुन नसक्ने भएको छ एक शेरबहादुर देउवा प्रधानमन्त्री बनेको डेढ महिना नागिसकेको छ तर अहिलेसम्म जम्मा चारजनालाई मन्त्री र रा एकजनालाई राज्य मन्त्री बनाइएको छ बाँकी सबै मन्त्रालय मन्त्री विहीन छन् सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच कसले कति मन्त्रालय पाउने भन्ने कुरामा सहमति हुन नसक्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन यसबीचमा भागबण्डामा सहमति जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पटक पटक भेटवार्ता भएको छ तर उनीहरूबीच मन्त्रालय बाँडफाँडमा कुरा मिल्न सकेको छैन सोमबार नै काठमाडौँमा आयोजित एक सार्वजनिक कार्यक्रममा माओवादी अध्यक्ष दाहालले मङ्गलबार नै गठबन्धनको बैठक बसेर सरकारलाई पूर्णता दिन मन्त्रीमण्डल बाँडफाँडका विषयमा टुङ्गो लाग्ने दावी गरेका छन् दलहरूबीच कसले कति मन्त्रालय पाउने भन्ने पनि टुङ्गो लागेको छैन जसले गर्दा अझै दुई तिन दिन लाग्न सक्ने नेकपा माओवादी केन्द्रका प्रवक्ता कृषणबहादुर महराले बताए आज चाहिँ बताएमण्डल छिटो विस्तार गर्ने भन्ने

पार्टीहरूको आन्तरिक व्यस्ततालाई कारण देखाउँदै दे, नेता जीवनराम श्रेष्ठले मन्त्रीमण्डल विस्तार हुन एक हप्ता लाग्ने बताएका छन् मन्त्रीमण्डल चाहिँ नि एक हप्ता जतिमा विस्तार हुन्छ है यो केही चाहिँ नि आन्तरिक कुराहरू चाहिँ मिलाउँदै पनि छ अब राजनीतिक पार्टीका आन्तरिक कुराहरू पर्यो भएर एक हप्ता बिस्तार यसअघि नेकपा एकीकृत एक समाजवादीलाई पाँचजना मन्त्री र एकजना राज्य मन्त्री दिने सहमति भएको भनिएको थियो तर अहिले अध्यक्ष नेपालले सातवटा मन्त्रालय मागेपछि देउवा समस्यामा परेका छन् नेपाललाई एमाले विभाजनमा साथ दिएका बेदुराम भुसाल भवानी खापुङ प्रेम आले किसान श्रेष्ठ रामकुमारी झाक्री विरोध खतिवडा र जीवनराम श्रेष्ठलाई मन्त्री बनाउनै पर्ने बाध्यता छ माओवादीभित्र पनि मन्त्रीका आकाङ्क्षी धेरै हुँदा अध्यक्ष पुष्पकमल दाहाललाई कसलाई मन्त्री बनाउने भन्ने टुङ्गो लगाउन फलामको चिउरा चपाए सर भइरहेको छ उता जनता समाजवादी पार्टीभित्र पनि अवस्था उस्तै छ देउवा सरकारमा मन्त्री बन्नकै लागि महन्त ठाकुरको साथ छोडेका नेताहरू र अन्य आकाङ्क्षीका कारण यादव मन्त्री बन्नेको सूची तयार पार्न ढिलासुस्ती गर्दै पनि छन् सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसभित्र पनि कसलाई मन्त्री बनाउने भन्नेमा सहमति हुन सकेको छैन बीचको भागभण्डा पनि मिलेको छैन दलहरूभित्र कसलाई मन्त्री बनाउने भन्नेमा पनि तछाडमछाडको अवस्था छ जसले गर्दा देउवा सरकारले तत्काल पूर्णता पाउने देखिँदैन राजनीतिक दलका नेताको बोली र व्यवहार पार्टीको आन्तरिक सङ्घर्षमा रहँदा भन्दा सत्ता र नेतृत्वमा पुगेपछि ठ्याक्कै उल्टो हुने गर्छ उनीहरूको कार्यशैली र सोचमा नै परिवर्तन पर आउने गर्छ हिजोसम्म पार्टीभित्र विधि पद्धति र सिद्धान्तका कुरा गर्नेहरू आफै निर्णयकर्ता बनेपछि भने पुराना सबै कुरा बिर्सिन पनि गर्छन् एक रिपोर्ट कुनै पनि राजनीतिक दलमा अल्पमतमा परेका नेताहरू पार्टी सत्ता र सरकारमा रहँदा नेतृत्वले विधि र पद्धति नमानेको आरोपमा आलोचनाका शब्द मात्रै खर्चिरहेका हुन्छन् तर उनीहरू स्वयं जब निर्णायक तहमा पुग्छन् पुराना कुरा बिर्सिएर आफै एकलौटी रूपमा सरकार र दल चलाउन उद्धत हुन्छन् हिजोसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको विरोध गर्ने सत्तारूढ दलकै नेताहरू अहिले ओलीकै पथमा हिँडिरहेका छन् चाहे अध्यादेश ल्याउने विषयमा होस् वा विभिन्न राजनीतिक नियुक्तिमा नै किन नहोस् पार्टीभित्र लोकतान्त्रिक पद्धति पसाल्नुपर्छ भनेर सधैँ कुरल नेताहरूले अहिले मन्त्री छान्ने सम्पूर्ण जिम्मेवारी पार्टी अध्यक्ष वा सभापतिलाई नै दिएका छन् अहिले फेरि एकपटक मन्त्री बन्नेको योग्यता कार्यक्षमता लगायतका विषयमा विधि पद्धतिलाई थाङ्नमा सुताउँदै नेतृत्वको सनकका भरमा मन्त्री छानिने भएका छन् हुन त आफ्नो दल नेपाली काङ्ग्रेसबाट तीनजनालाई मन्त्री बनाउँदा प्रधानमन्त्री स्वयंले अरू कुनै नेतासँग सल्लाह लिनुपर्छ भन्ने बुझेनन् आफ्नो मन्त्रीमण्डलका सदस्यको न्यूनतम योग्यता तोकेनन् के दलमा प्रमुखले अहिले पनि आफूलाई राजा महाराजा नै ठानिरहेका छन् त के यही नै हो लोकतान्त्रिक पद्धति राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य दलभित्र महाराज बन्ने हुटुटी सबै नेतामा रहेको कारण विधिको शासन र लोकतन्त्रको संरक्षण हुन नसकेको बताउँछन् तमा पुगेपछि जुन खालको प्रवृत्तिहरू विकास हुन्छ मैले एउटा कल्चरको कुरा गरेँ नि हामीसँग त्यही हिजो जङ्गबहादुरको कल्चर राजा महेन्द्रको कल्चर होइन पञ्चायती कल्चर चाहिँ हामी भएर आयो क्या त्यसले गर्दा हामीले चाहिँ जुन खालको डेमोक्रेटिक संस्कार र संस्कृतिलाई अपनाउनु पर्थ्यो पार्टीहरू जुन किसिमले चल्नु पर्ने चल्नुपर्ने त विधानलाई चाहिँ कार्यान्वयन गर्न सकेको छ फु आउनको लागि जे पनि गर्न तयार हुने प्रजातान्त्रिक संस्कारलाई अवलम्बन नगर्ने इम्पोज लिडरसिप डेभलपमेन्ट गर्ने यो प्रक्रियाले गर्दा के भने स्वत स्फूर्त राम्रो खालको लिडरसिपमाथि जानै सकेन र अनि के भइदियो भने अब मैले भने जो माथि पुगेँ उन नै महाराजा भए राजनीतिक दलका नेताहरू सत्तामा पुगिसकेपछि उनीहरूले न दल न कार्यकर्ता न त आफ्नो कार्यशैली नै सुधार्न सकेका छन् केही नपाउँदा विरोध मात्रै गर्ने राजनीतिक नेतृत्व कुर्सी पाएपछि भने सबै कुरा बिर्सने गर्छन् हिजोसम्म एमाले अध्यक्ष केपी ओलीलाई विधि र पद्धति मिचेको आरोप लगाउने माधव नेपाल दल फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेर संसदीय दलको नेता भएसँगै मन्त्री छान्नेदेखि सबै जिम्मा लिएर बसेका छन् त्यसै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समेत मन्त्री छान्ने र बनाउने अन्तिम फैसला गर्ने अधिकार आफ्नै हातमा लिएका छन् उता गुट उपगोटलाई मिलाउनु पर्ने अनि आफ्ना प्रयोजनलाई पनि मन्त्री बनाउनु पर्ने बाध्यताकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि एकपटक असफलताको भारी बोक्दा समेत मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन् यो विचित्रको कुरा छ संसारमा नभएको कुरो नेपालमा त्यो के हो त सत्ता भए प्रतिपक्ष कमजोर भए सत्ता दरो अर्थात् कि सत्ताधारी दर हुन्थ्यो कि प्रतिपक्ष दल हुन्थ्यो यहाँ दुइटै कमजोर भयो अब यो दुइटै कमजोर भएको परिस्थितिमा यो सिस्टमलाई नै बचाउन हामी नसक्ने हौँ कि भन्ने प्रश्न पनि उठ्न थाले थालेको छ जनताले यो कुरा छन् राजनीतिक दलहरूमा सत्तामा पुगेपछि विगत बिर्सने रोग त पुरानै हो तर आफूलाई लोकतन्त्रका हिमायती मान्ने दलका नेतृत्व तहले पार्टीभित्र एकाधिकार जमाउँदा लोकतन्त्रको हुर्मत लिने बाहेक अर्को कार्य हुन सक्दैन यसले राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्रलाई समेत कमजोर बनाइरहेको छ अहिले आशा गरौँ बेलैमा सचेत होलान् होलान्की नेतृत्ववर्ग सत्ताको बागडोर सम्हालेको डेढ महिना बित्दा समेत मन्त्रीमण्डललाई पूर्णता दिन नसकेको आरोप प्रधानमन्त्री शेरबहादुर देवमाथि निरन्तर लाग्दै दे आएको छ आफूमाथि असफल प्रधानमन्त्रीको दाग लाग्न थालेपछि उनी मन्त्रीमण्डल विस्तारमा हतारो गर्न थालेका छन् तर सत्तारूढ गठबन्धनमा रहेको जसपाका नेताहरू यस्तो गम्भीर मुद्दालाई थाँती राखेर रा, कार्यकर्ता जोगाउन जिल्ला भ्रमणमा रहेका छन् एक रिपोर्ट महन्त ठाकुर अध्यक्ष रहेको लोसपाले मधेस केन्द्रित अभियान सञ्चालन गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादवलाई कार्यकर्ता जोगाउने संकट पर्ने देखिएको छ त्यही कारण अध्यक्ष यादव लगायत जसपाका शीर्ष नेताहरू कार्यकर्ता जोगाउन राजनीतिक अभिमुखीकरण कार्यक्रमका नाममा कार्यकर्ता माझ पुगेका छन् यादवले अहिले मन्त्री परिषदको विस्तार भन्दा पनि बढ़ी कार्यकर्ता जोगाउनुमा बुद्धिमानी हुने देखेका छन् प्रधानमन्त्री शेरबहादुर देउबाले सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग मन्त्री परिषद विस्तारबारे छलफल गरिरहँदा जसपा अध्यक्ष यादव भने शुक्रबार जनकपुरको अभिमुखीकरण कार्यक्रममा सहभागी भएर शनिबार बेरगंज आइपुगेका थिए यद्यपि सोमबार प्रधानमन्त्री निवास बालवाजारमा बसेको सत्तारूढ़ गठबन्धनको बैठकमा भने उनी सहभागी बने तर त्यो बैठकले सरकारलाई चाँडै पूर्णता दिने निर्णय गरे पनि कहिलेसम्म सरकार विस्तार हुन्छ भन्ने अन्यल भने यथावत नै छ देउबा सरकारमा मन्त्री बन्नकै लागि महन्त ठाकुरको साथ छोडेका नेताहरू र अन्य आकांक्षीका कारण यादव मन्त्री बन्नेको सूची तयार पार्न ढिलासुस्ती गर्दै पनि छन् चित्त बुझाउन नसकेको खण्डमा दल विभाजन सम्बन्धी अध्यादेशका कारण फेरि पनि पार्टी फुट्ने जोखिम रहेकोले यादवले अभिमुखीकरण कार्यक्रमका नाममा समय व्यथित गरिरहेको हुन सक्ने राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटरको अनुमान छ सिद्धान्तको राजनीति एउटा सुविधाको राजनीति भएपछि स्वार्थ सबैभन्दा केन्द्रित र सबै दलहरूमा सहभागी दलहरूमा ज्यादा भए जसले गर्दाखेरि महत्त्वकांक्षाको व्यवस्थापन नेतृत्वहरूले गर्नै नसक्दाखेरि यो आफ्नै बिचको विघटन जुन आतंक छ जो अध्यादेशले त थोरैमा पनि विघटन हुन सक्ने अवस्था ल्याएको छ त्यसलाई नै बचाउन र स्वार्थ र एउटा महत्वाकांक्षाको पार्टीभित्रै व्यव नेतृत्वहरूले व्यवस्थापन गर्न नसक्नुको कारण जसपाको केन्द्रीय कार्यकारिणी समितिले भदौ नौदेखि सत्र गतेसम्म सातवटै प्रदेशमा प्रदेश, प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम गर्ने निर्णय गरेको थियो स्रोतका अनुसार दल विभाजन सम्बन्धी अध्यादेशलाई देउबा सरकारले निष्क्रिय गरेपछि मात्र जसपाले सरकारमा जाने मन्त्रीको टुङ्गो लगाउनेछ पिटरका अनुसार फुटको डर भर्खरै गठित नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र जसपा लगायतका दलमा समेत रहेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ प्राइम टेलिभिजनका लागि रूपेश यादवको रिपोर्ट नेपाली कंग्रेसको चौधौं महाधिवेशन हुने पक्का भएसँगै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापतिमा सर्वसम्मत उम्मेद्वार चयन गर्ने छलफललाई तीव्रता दिएको छ सभापति देउबा विरूद्ध साझा उम्मेद्वार चयनसँगै मन्त्रीमण्डल विस्तारका विषयमा आज महामन्त्री शशाङ्क कोइराला निवासमा पौडेल पक्षीय नेताहरू छलफलमा जुटेका थिए पौडेल पक्षका नेताहरू बीच सहमतिमा साझा उम्मेद्वार उठाउने मन्त्रीमण्डलमा सामेल हुने मन्त्रीको नाम सर्वसम्मत रूपमा चयन गर्ने निर्णय हुने पनि गरेको छ यद्यपि अहिलेसम्म बीच कंग्रेसले पाउने मन्त्रालय केही टुङ्गो लाग्न सकेको छैन त्यस्तै लामो समयदेखि चल्दै आएको क्रियाशील सदस्यता विवाद सैद्धान्तिक एवं नीतिगत निर्णय गरेर पारित गरे पनि कार्यान्वयनका समस्या देखिएको छ सहमति अनुसार काम नभएको र जथाभावी क्रियाशील सदस्यता काँट गर्ने काम भइरहेको आरोप पनि पौडेल पक्षीय नेताहरूको छ अहिले नमिलेका कुराहरू हिजो सहमति भएका कुराहरू को कार्यान्वयनको समस्या हो नि त होइन अहिले चाहिँ अन्धाधुन्दै इन्ट्री भइरहेको छ भन्ने कुरा बाहिर आएछ होइन र सहमति भएअनुसार सहमतिको पालना भएन भन्ने कुरा आएको छ एकपक्षीय रूपमा मात्रै काम भयो भन्ने कुरा आएको छ होइन त्यसमा चाहिँ नै चाहिँ समझदारीपूर्ण हिसाबले काम कसरी अगाडि बढाउ बढाउन सकिन्छ भन्ने कुरा न हो बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल महामन्त्री शशाङ्क कोइराला पूर्व महामन्त्री प्रकाश मानसिंह नेता अर्जुन नरसिंह केसी बलबहादुर केसी र गुरुराज घिमिरे उपस्थित थिए आज तीस अगस्त अर्थात बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस कोरोना महामारीका कारण राज्यले औपचारिक कार्यक्रम सहित मनाएन माओवादी सशस्त्र द्वन्द्वको अन्त्यपछि नेपालको यो दिनको महत्व बढेको छ शान्ति सम्झौता भएको डेढ दशक बितिसक्दा समेत राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्तिहरू अझैसम्म सम्पर्कमा आउन सकेका छैनन् उनीहरूको खोजी र अवस्थाबारे सार्वजनिक गर्न सरकार तथा माओवादी दुवै पक्षले त्यति चासो देखाउन पनि छाडेका छन् तर पनि बेपत्ता पारिएका व्यक्तिका आफन्तहरू अहिले पनि आफ्ना मान्छेहरू घर फर्कने आउने आशामा छन् तर उनीहरूको अवस्थाबारे जानकारी पाउन नसकेका परिवारहरूलाई यसले थप पीडामा पारेको छ बेपत्ता परिवार समाजले भने दुई हजार छप्पन्न सालदेखि वर्षे नै यो दिन मनाउने गरेको छ तथा बेपत्ता पारिएका नागरिकको अवस्था सार्वजनिक गर्न आग्रह गर्दै आएको छ समाजले जति सक्दो छिटो बेपत्ता व्यक्ति सार्वजनिक गर्नुपर्ने बेपत्ता पारिएका व्यक्तिको योगदानको सम्मान र परिवारको लालन पालन राज्यले गर्नुपर्ने दोषीलाई यकिन गरी कानुन बमोजिम कारवाही गर्नुपर्ने माग गर्दै आइरहेको छ नेपालमा विशेष गरी सशस्त्र युद्धका बेला धेरै मानिस बेपत्ता भएकाले उनीहरूको खोजीलाई प्राथमिकतामा राखिने गरिएको छ विचारहरू राखिरहेछ उनीहरूको ठुलो योगदान भएकोले उनीहरूको योगदानलाई भुल्न सकिँदैन प्रति अगाध सम्मान छ र मेरो विचारमा उहाँहरूको योगदानलाई उच्च मूल्यांकन गर्दै राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ राष्ट्रिय मानव मानवाधिकार आयोगको तथ्यांक अनुसार सशस्त्र द्वन्द्वको समयमा राज्यबाट आठ सय बयालिस र तत्कालीन माओवादी पक्षबाट एक सय बाहुन्नजना बेपत्ता पारिएको छ तर बेपत्ता परिवार समाजको दाबीमा राज्यद्वारा बेपत्ता पारिएको सङ्ख्या एक हजार पन्चानब्बे छ यद्यपि सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग भने गठन गरेको छ आयोगले अहिलेसम्म बेपत्ता भएका नागरिकका सम्बन्धमा उजुरी भने दर्ता गरेर छानबिनको प्रक्रिया अघि बढाइरहेको छ हिजो मात्रै हिजो मात्रै आयोगका कर्मचारी तथा विज्ञ चिकित्सकहरूको लागि व्यक्ति बेपत्ता पारिएका सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन सब उत्खनन कार्यको लागि आवश्यक एन्टिमोर्टम तथ्याङ्क सङ्कलन सम्बन्धी अभिमुखीकरण कार्यशालाको आयोजना गरेको थियो समाचार को जारी नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता जलनाथ खनालले नेकपा एमाले फुटेको नभई केपी शर्मा ओलीको अहंकारले गर्दा आफूहरूले विवाद गरेको बताएका छन् भारतमा उपचार गरेर झण्डै साढे दुई महिनापछि स्वदेश फर्किएका नेता खनालले त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै एमालेको नवौं महाधिवेशनसम्म आफूहरूले विकास गरेको क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तलाई पुनर्स्थापित गर्न जरुरी भएको बताए त्यसका लागि एमालेमै बसेर अन्तरसङ्घर्ष गरे पनि जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद गुटवाद र व्यक्तिवादले नदिएको उनले बताए उनले आफ्नो नयाँ जीवन लोकतन्त्र संविधानको रक्षा वैज्ञानिक नेपाली मोडलको समाजवादप्रति समर्पित हुने पनि बताएनको जीवन वर्ष पार गरिसके त्यसो हुनाले अब र यो राष्ट्रको राष्ट्रियताको निम्ति र रा कम्युनिस्ट आन्दोलनको विकास विस्तार क्रान्तिकारीकरण एउटा मार्क्सवादी लेन पार्टीको निर्माण साँचो अर्थमा समाजवाद निर्माण गर्ने प्रतिबद्धता भएको पार्टी निर्माण गर्ने काममा मेरा समयहरू खर्चिने छन् उनले पार्टीमा कार्यकारी भूमिका माग्ने नैतिक अधिकार आफूलाई नरहेको पनि बताएका छन् पार्टीले दिने कुनै पनि जिम्मेवारी निभाउन आफू तयार रहेको उनको भनाइ छ उनले पार्टीमा सत्तरी वर्षको मापदण्ड आफूले पालना गर्ने र अरूलाई पनि पालना गर्न आग्रह गर्ने बताए त्यसको लागि मैले ठाउँ चाहिँ राखेको छु तर म मेरो आफ्नो तर्फबाट पनि मलाई कार्यकारी कोर्समा माग गर्ने कुनै नैतिक अधिकार छैन किनभने महाधिवेशनमा चेयरम्यानको हैसियतले त्यति बेलाको महाधिवेशन सञ्चालन गर्ने क्रममा मैले जुन विधानहरू निर्माण गरियो त्यो विधानमा एउटा मापदण्ड हामीले त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले दक्षिणपन्थी दिशामा भासिने टिप्पणी गरेका छन् विमानस्थलमा वरिष्ठ नेता झलनाथ खनाललाई स्वागत गर्न गएका नेपालले नयाँ पार्टी मार्फत नयाँ यात्रा शुरू गरेको बताउँदै कम्युनिष्ट आन्दोलनमा समस्या देखा परेको कारण एकीकृत समाजवादी पार्टी बनाउनु परेको स्पष्टीकरण दिए नेक एम ए भि जब केपी ओली अध्यक्ष अक्ष देखि ना तो पार्टी बिस्तर शिथिल होते गयो गतिन हो गुटबंदी हावी होते गयो व्यक्तिवाद हावी होते गयो तिहाँ भार्यकर्ता को समुचित मूल्यांकन करिएन ये हुई पार्टी अलग हम देखिखा छो चुर्लुम दक्षिणपंथी भाषा भाषी दक्षिणपंथी भाषा भाषी सके र त्यसमा सुधारको कुनै पनि सम्भावना नदेखेपछि अनि हामीले नयाँ पार्टी अगाडि सोच विमानस्थलमा उनलाई स्वागत गर्न नदेखेपछिमानस्थलमा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य लगायत अन्य केन्द्रीय सदस्य पुगेका थिए स्वास्थ्यमा समस्या देखिएपछि गत असार दुई गते उपचारका लागि झलनाथ कनाल नयाँ दिल्ली गएका थिए भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा नेता खनालको मृगौला प्रत्यारोपण गरिएको हो स्वास्थ्यमा सुधार भएसँगै उनी स्वदेश फर्किएका हुन् जेठी सासुको छोरी मेलिना चित्रकारले प्रत्यारोपणका लागि मृगौला दान दिएको खनालले सोमबार अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारलाई जानकारी दिए उनले मृगौला प्रत्यारोपण सफल भएपछि नयाँसँगै बोनासको जीवन पाएको भन्दै खुसी व्यक्त गरे त्यसो त उनी दिल्ली जानु अगाडि स्वास्थ्यमा समस्या देखिएपछि नर्विक अस्पताल भर्ना भएका थिए केही दिनको परीक्षणपछि स्वास्थ्यमा सुधार हुन नसकेपछि नर्विक अस्पतालले उनलाई दिल्ली जान सुझाव दिएको थियो त्यसबेला उनी कोरोनाबाट समेत सङ्क्रमित बनेका थिए स्वास्थ्य उपचारका लागि नयाँ दिल्ली जाँदा नेकपा एमालेको वरिष्ठ नेता रहेका खनाल स्वास्थ्य लाभ गरेर स्वदेश फर्कदा नेकपा एकीकृत एक समाजवादीका वरिष्ठ नेतामा रूपान्तरित बनिसकेका थिए ह्लचेयरमा बसेर विमानस्थल बाहिर निस्किएका खनालले कम्युनिष्ट आन्दोलनलाई गति दिन आफूभित्र अझै ऊर्जा बाँकी रहेको पनि बताउन बिर्सिएनन् सत्तरी वर्ष नागेका नेता खनालले विमानस्थलबाटै अबका दिन कुनै पनि कार्यकारी पदमा नरहने घोषणा समेत गरेका थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश एक र बागमती प्रदेशमा गठबन्धनको सरकार बन्ने दावी गरेका छन् सोमबार काठमाडौँमा सरलाही जिल्ला समन्वय समिति र सरलाही काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा दाहालले एमालेको सरकारसँगमा मात्रै नभएर केही दिनपछि एक नम्बर र बागमती प्रदेशमा पनि ढल्ने दावी गरेका हुन् संसदमा केपी ओलीलाई आगोसँग खेल्ने प्रयास नगर्न आफूले भनेको पनि उनले स्मरण गराए रोस्टमबाट भनेको भनेको आगोसँग आगोसँग खेल्ने नगर तिमीले सावधान गराएम अहिले त देखेँ नि केपी खालि सङ्घमा मात्रै होटाबाट पछारिएको छैन एक प्रदेश प्रदेशमा हेर्नु होला अब केही दिनपछि एक नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको चिज ओली नेतृत्वको सरकारमा सरकारका बेला संहिता लगायतका उपलब्धिहरू जोखिममा जाने खतरा भएको भन्दै उनले अरू कसैलाई मत दिदा कस्तो परिणाम हुन्छ भन्ने महसुस जनताले गरेको जिकिर गरे नेपालमा सोमबार थप दुई हजार दुई सय पञ्चानब्बे जनामा कोरोना पुष्टि भएको छ देशभर गरिएको एघार हजार आठ सय बयानब्बे पिसिआर परीक्षणका क्रममा एक हजार नौ सय दुई र चार हजार तिन सय एकचालिस एन्टिजेन परीक्षणका क्रममा तिन सय कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या आठ लाख चौवालिस हजार चार सय अठासी पुगेको छ त्यस्तै कोरोनाका कारण थप सोह्रजनाको मृत्यु भएको छ हालसम्म नेपालमा दस हजार सात सय तीसजनाको कोरोनाका कारण मृत्यु भएको छ त्यस्तै थप एक हजार आठ सय आठ सङ्क्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा सात लाख चौध हजार पाँच सय बिस सङ्क्रमित कोरोनामुक्त भएका छन् हाल नेपालमा पैँतिस लाख आठ सय चौहत्तर सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन् तीमध्ये पाँच सय अडसट्ठीजना आइसियूमा र एक सय साठीजनाको भेन्टिलेटरमा उपचार भइरहेको छ अहिले देशैभर कोरोना विरुद्धको खोप लगाउने अभियान जारी छ मन्त्रालयका अनुसार पछिल्ला दिनमा पछिल्ला तिन दिनमा करिब छ लाख जनालाई खोप दिइएको छ त्यस्तै हालसम्म उन्चालिस लाख छ हजार उन्तिसवटा पिसिआर र चार लाख पैसठी हजार आठ सय चालिसवटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ कोरोनाको ढुक्क भएर नबस्नुहोस् कोरोनाको संक्रमण निको भएका व्यक्तिहरूमा समेत अहिले पोस्ट कोभिड समस्या बढ्दै गएको छ पोस्ट कोभिड समस्याले गम्भीर तथा प्राणघातक बिरामीको संख्या बढ्दै गएको छ अहिले मुलुकका प्राय जसो अस्पतालमा पोस्ट कोभिडका बिरामी संख्या पनि बढ्दो अवस्थामा छ एक रिपोर्ट कोरोना महामारीको पहिलो तथा दोस्रो लहरमा करिब साढे सात लाख नागरिक कोभिड संक्रमित बने संक्रमित मध्ये दस हजार भन्दा बढीको मृत्यु समेत भयो यद्यपि संक्रमण पश्चात निको हुनेको संख्या सात लाख बढी नै छ अहिले कोरोना संक्रमणको संख्यामा केही कमी आएको पनि सोचे अनुरूप कम हुन सकेको छैन अस्पतालहरूमा जटिल खालका बिरामीको चाप अहिले पनि उत्तिकै छ अस्पतालहरूको पछिल्लो अवस्था हेर्ने हो भने कोरोना संक्रमण पश्चात निको भएकाहरू समेत फेरि अस्पतालमा आउने क्रम बढेको छ संक्रमित बनेर निको समेत भइसकेकाहरू अहिले पोस्ट कोभिड समस्या लिएर अस्पताल धाउने गरेका छन् पछि फेरि त्यो पेट दुख्न थाल्यो अनि पेट दुख्न थालेपछि अनि थाले फेरि अनि लिएर आएको यहीँ काठमाडौँ लिएर आयौँ अनि त्यही ग्रिन सिटीमा गयौँ ग्रिन सिटीमा नि किडनीको समस्या भनिदिने कसैले के भनिदिने एउटा एउटा रोग देखाइदिएपछि त बिरामी झन् आत्तिन्छ अनि त्यही आत्तिएर नि अहिले फेरि यस्तो कोरोना पोजिटिभ देखाएर नि यता लिएर गर्ने त्रिवी शिक्षण अस्पतालका कोभिड युनिट प्रमुख डाक्टर निरज बमले शिक्षण अस्पतालमा पछिल्ला दिनमा कोरोना भन्दा पोस्ट कोभिडका समस्या लिएर आउनेको सङ्ख्या बढ्दो क्रममा रहेको जानकारी दिए पहिलो र दोस्रो लहरमा संक्रमित भएका अधिकांशमा खुट्टा दुख्ने श्वासपोश्वासमा समस्या हुने मुटु हल्लिएको अनुभूति हुने शरीर कमजोर भएको महसुस हुने जस्ता लक्षण देखिन थालेको डाक्टर बम बताउँछन् यस्ता बिरामीको पनि समयमै उपचार हुन नसके ज्यानै जोखिममा पर्ने उनी बताउँछन् त्यसैले कोरोना संक्रमण पश्चात निको भयो भनेर ढुक्क भएर नबस्न उनको सुझाव पनि छ कोभिड लागेपछि पक्षमा भयो भए ब्रोङकेक्टेसिस भन्छौँ फाइब्रोसिसहरू होइन त्यस्तै गरेर ती दागहरूमा दागहरू छिट्टै हिल ही हुन पाएन भलिन पाएन अब कति समय लाग्छ त्यो त संसारकै अध्ययनको विषय हो कति महिना लाग्न सक्छ होइन त्यस्तो ठाउँमा दागहरूमा छिट्टो पुनर्सङ्क्रमण हुने अवसरवादी सङ्क्रमण

वीर अस्पतालमै दैनिक दसदेखि पन्ध्रजना पोस्ट कोभिडको समस्या लिएर आउने गरेका छन् कोरोना संक्रमणबाट मुक्त भएको धेरै दिन नभएकाहरूमा यस्ता समस्या देखा पर्ने गरेको छ समस्या देखा परेमा चाँडै भन्दा चाँडै चिकित्सकसँग परामर्श लिन पर्ने हुन्छ पोस्ट कोभिडले मैले भने नि सास फेर्न गाह्रो हुने अनि थकान बढी हुने कन्फ्युजन हुने त्यस्तो केसहरू चाहिँ आइरहनु भएको छ र अनि पछि पछि पनि फेरि अब कुनै कारणले होला कोभिड नै भएर आउने कारणहरू पनि पहिला भइसकेका मान्छेहरू पछि पनि जाँदाखेरि पोजिटिभ भएर सिम्टम्स लिएर आउने केसहरू पनि बढी छ दीर्घ रोगी हुनुहुन्छ अनि त्यसरी उमेर वृद्ध अवस्थामा हुनुहुन्छ अथवा बच्चाहरू हुनुहुन्छ भने चाहिँ एकचोटि अस्पतालमा आएर चचाएको राम्रो एकातिर कोरोना संक्रमण उल्लेखीय रूपमा घट्न सकेको छैन भने अर्कोतिर यही संक्रमणका कारण मृत्यु हुनेको संख्या पनि कमी आउन सकेको छैन अहिले पनि अस्पतालमा जटिल खालका बिरामी आउन कम नहुनु र मृतकको संख्यामा समेत कमी नआउँदा अझै पनि जोखिमबाट मुक्त हुन नसकेको स्पष्ट छ जसका कारण स्वास्थ्यको मापदण्डको पालना गर्न र सङ्घारमा रहेको तेस्रो लहरबाट बस्न नागरिकले सचेतना अप्नाउन जरुरी देखिन्छ विश्वभर फैलिएको कोविड नाइन्टिनले मानव जातिमा मात्रै होइन जनावरमा समेत असर पारेको छ आगन्तुकबाट उठाइएको शुल्कबाट बाँच्ने जावडाखेल स्थित सदर चिडियाखानाका स्थायी बासिन्दाहरू समेत अहिले सङ्कटबाट गुज्रिरहेका छन् कोरोना महामारीको पहिलो लहरमा झन्डै दस महिना र दोस्रो लहरमा साढे दुई महिना बन्द हुँदा आगन्तुकको सङ्ख्या न्यून भएसँगै चिडियाखानाको आमदानी समेत घटेको छ जसका कारण मुलुकको पहिलो चिडियाखाना बन्द हुने अवस्थामा पुगेको छ एक रिपोर्ट कोरोना महामारीका कारण सदर चिडियाखानाका स्थायी बासिन्दाको अवस्था डामाडोल छ मनोरञ्जनका लागि दिनहुँ हजारौंको संख्यामा आउने पर्यटकको संख्या वात्तै घटेको छ कोरोना महामारी नियन्त्रणका लागि सरकारले पहिलो पटक दुई चैत छैत एघार गतेदेखि देशैभर गरेको लकडाउनका कारण झण्डै दस महिना बन्द भएको जाउलाखेल स्थित सदर चिडियाखाना कोरोनाको दोस्रो लहरमा झण्डै साढे दुई महिना बन्द रह्यो कोरोनाको महामारीसँगै पर्यटकको आवागमन घटेको चिडियाखाना अहिले पनि सामान्य अवस्थामा फर्किन सकेको छैन कोरोना महामारी अघि यहाँ दैनिक अठार सयदेखि दुई पर्यटक आउने गर्थे अहिले त्यो संख्या घटेर आठ सयमा झरेको छ शुल्क तिरेर घुम्न आउने पर्यटकको आगमन कम भएसँगै मुलुकको पहिलो चिडियाखाना बन्द हुने अवस्थामा पुगेको छ तर यहाँ आउने पर्यटकहरू यसलाई जोगाई राख्नु पर्ने बताउँछन् यता के अनि यो हो फिल चारा, चारा फिल भइरहेछ भइरहेछ छ अहिले आएर धेरै अनुभव राम्रोसँग पनि राम्रो जनावर देखेर पर्यटक त खुसी हुन्छन् नै तर आमदानी घटेको कारण सदर चिडियाखानाको व्यवस्थापन आर्थिक संकटमा गुज्रिरहेको छ यो घरमा एक सय तेह्र प्रजातिका नौ सय सन्तानब्बेवटा जीवको स्थायी वासस्थान हो यहाँ मुख्य आकर्षणको रूपमा बाघ भालु चितुवा रेड पाण्डा रहेका छन् यहाँ रहेका जीव मध्ये छत्तिस स्तनधारी बाहुन चरा दस उभयचर र पन्ध्र प्रजातिका माछा छन् रहेका ठुला जनावर जनावरको खानपिनमा मात्र मासिक झण्डै अठार लाख रुपियाँ खर्च लाग्छ महामारी अघि वार्षिक एघार लाख बढी दर्शक आउँदा प्रवेश शुल्कबाट नै पन्ध्रदेखि सोह्र करोडसम्मको आमदानी गर्ने सदर चिडियाखानाको आम्दानी घटेको छ यहाँ रहेका जीवको हेरचाहका लागि कोरोना महामारी सुरु हुनु अघि पचहत्तर कर्मचारी कार्यरत थिए आर्थिक समस्याका कारण अहिले विश्वना कर्मचारी कटौती गरिसकिएको छ कोभिड लागिसकेपछि चाहिँ हामीले हाम्रो प्रोग्रामको खर्च कार्यक्रममा शून्य बजेटमा चलाइरहेका छौँ त्यस्तै गरी इन्फ्रास्ट्रक्चर जति भौतिक संरचना हामीले दुई हजार पन्ध्रको भुइँचालोपछि चाहिँ हामीले सेन्ट्रल जुमा चाहिँ मानसिक रूपमा इन्फ्रास्ट्रक्चरमा काम गरिरहेका थियौँ होइन त्यो चाहिँ हामीले कम्प्लिटली बन्द गरेका छौँ अब हामीलाई किनभने जीवित जनावरहरू राखेको छ हिंसक जनावरहरू छन् होइन यस्तो ठाउँ चाहिँ सुरक्षित चाहिँ हुनुपर्ने हुँदाखेरि हामीले रेनोभेसन अनि चाहिएको ठाउँमा मात्रै कन्स्ट्रक्सन गरेको छौँ नत्र हाम्रो कन्स्ट्रक्सनको कस्ट चाहिँ जेरो छ प्रोग्राम कस्ट जेरो छ हामीले स्टाफ पनि एकदमै कम राखेका छौँ त्यही यसरी चाहिँ हामीले म्यानेज गरिरहेका छौँ तत्कालीन राणा प्रधानमन्त्री बहादुर राणाले सन् उन्नाइस सय बत्तीसमा निजी सोकका लागि स्थापना गरेको यो चिडियाखाना दुई हजार एघार सालदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो दुई हजार बाहन्न सालमा यसको व्यवस्थापनको जिम्मेवारी तीस वर्षका लागि नेपाल सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई हस्तान्तरण गरेको थियो सदर चिडियाखानाको इतिहास गर्भिलो छ यस्तो गर्भिलो इतिहास बोकेको चिडियाखाना बन्द हुनु भनेको मुलुकको गौरवशाली इतिहासको अन्त्य हुनु पनि हो यहाँका जनावरले सधैँ पेटभरि खाना पाएर पर्यटकको मन लोभ्याइरहनुपर्छ यसतर्फ सरकारले ध्यान दिनु जरुरी छ क्यामेरामा राधिका श्रेष्ठका साथमा रूपेश यादव काठमाडौँ वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धापूर्वक मनाइएको छ तर यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणको जोखिमका कारण पूजा विधि मात्रै गरेर कृष्ण जन्माष्टमी मनाइयो एक रिपोर्ट कृष्ण जन्माष्टमीका दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन रहँदै आएको छ त्यसैले श्रद्धालु भक्तजनहरू व्रतवसी बिहानैदेखि कृष्ण मन्दिरमा पूजाआजा र दर्शन गरिरहेका छन् अन्याय अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौँ अवतारका रूपमा जन्मन भएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नु भएको पौराणिक मान्यता छ भगवान्ले त्यसपछि मानव एकदम मानव शक्ति मानवलाई शक्ति र भक्तिको मार्ग देखाए पनि मानव भक्ति र भक्ति र शक्तिमा चाहिँ अलिकति नकारात्मक वातावरण बनिसकेपछि चाहिँ म जन्मिनेछु भनेर भगवान्ले भन्नुभएको छ तर मानवको मानवको यो संसारमा भगवानको जन्म जब हुन्छ तब नै फेरि सत्यको सुरुवात हुन्छ भनेर लेख देखिए यस पर्वका अवसरमा विगत वर्षमा काटिएको सार्वजनिक विधा यस वर्षदेखि पुनः दिन थालिएको छ बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनु भएका श्रीकृष्णले पुतना कंस जरासन्द र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ धर्मस्तापनाका लागि युगयुगमा जन्म लिन्छु भने कुरु अर्जुनलाई सत्यको पक्षमा लाग्नेको रक्षा असत्यका पक्षमा लाग्नेको संहार गर्न अवतार लिने गरेको प्रसङ्ग पनि विभिन्न ग्रन्थमा उल्लेख गरिएको छ श्रद्धालु भक्तजनहरू परिवारमा सुख शान्ति र समृद्धिका लागि भगवान श्रीकृष्णको आराधना गरेको बताउँछन् म चाहिँ पाँच वर्षदेखि व्रत बसिरहेको छु यो कृष्ण अष्टमीको म चाहिँ विश्वास भन्दा नि मैले पूजा गर्दा म मनमा चाहिँ के लिन्छु भने म चाहिँ यसपालि अब जुन क्लासमा पढिरहेको छु नि त्योभन्दा राम्रो मार्क्स लिएर मासु क्लासमा जाउँ भन्ने विश्वास म त्यही लिन्छु किनकि म पास हुन्छु म तपाईँको व्रत अवसरमा पास हुन्छु भने म त्यही विश्वासले व्रत बस्छु पूजा गर्छु केही वर्ष अगाडिदेखि व्रत बस्दै आएको हो र हाम्रो त्यही हो शान्ति आफ्नो मनको शान्ति अनि आफ्नो आफूले सोचेको कुराहरू आँटेको कुराहरू पुरा होस् भन्दै भगवान् भगवान्मा आस्था राख्दै आज कृष्ण अष्टमीको दिन बत बसेर कृष्ण मन्दिर आएका छौँ भगवान्को आस्था नै लाग्छ उहाँको नै सृष्टि हो हामी उहाँको नै अब सन्तति हौ सबैजना होइन उहाँको विश्वास लाग्छ अब आत्मविश्वास नै हो सबैभन्दा ठुलो अब त्यही भएर अब विश्वासै लाग्छ ऊर्जा बढ्छ शक्ति बढ्छ भक्ति लाग्छ राम्रो लाग्छ कृष्ण भगवान्लाई अब खै राम्रो लाग्छ एकदम विश्वास लाग्छ लाग्छ अनि राम्रो यस पर्वका अवसरमा घर घरमा बालबालिकालाई श्रीकृष्णको स्वरूपमा सिँगार्ने प्रचलन पनि नेपाली समुदायमा बढ्न थालेको छ यस अवसरमा विभिन्न विद्यालयले बालबालिकालाई श्रीकृष्णका रूपमा सिँगारेर यो पर्व मनाउने गरेकामा शैक्षिक संस्था बन्द रहेकाले यसपटक त्यस्तो कार्यक्रम राखिएको छैन भने कोरोनाकै कारण पाटनको कृष्ण मन्दिरमा बाहिरै मूर्ति राखेर पूजाआजा भइरहेको छ समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब आर्थिक समाचार नेपालमा वैदेशिक सहायता तथा अनुदानको रकम बजेटरी प्रणालीमै समावेश नगरी खर्च गर्ने गरिएको छ कानुनी मर्यादालाई नागेर यसरी अर्बौं रुपैयाँ खर्च हुँदै आएको महालेखाको प्रतिवेदनमा उल्लेख छ आर्थिक कार्यविधि नियमावली दुई हजार चौसठीको दफा सत्र अनुसार वैदेशिक सहायताको रकमलाई बजेट तथा कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ एक रिपोर्ट वैदेशिक सहायता मार्फत मुलुकलाई प्राप्त हुने रकमको ठूलो हिस्सा बजेटरी प्रणालीमा समावेश नै नगरी खर्च गर्ने गरिएको छ वैदेशिक सहायता मार्फत आएको रकम मध्ये पैंतालिस अर्ब बिस करोड अठहत्तर लाख रूपियाँ बजेटरी प्रणालीमै समावेश नगरिएको महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ महालेखाको प्रतिवेदनमा उल्लेख भए अनुसार ऋण बापत एक खर्ब चालिस अर्ब दुई करोड दस लाख अनुदान स्वरूप सडतिस अर्ब चौवालिस करोड नब्बे लाख र प्राविधिक सहायता स्वरूप बाइस अर्ब एकासी करोड गरी दुई खर्ब अठाइस रकम नेपाल भित्रिएको छ जसमध्ये बजेटमा समावेश नै नगरी बत्तीस अर्ब अन्ठानब्बे लाख रुपियाँ खर्च गरिएको छ त्यस्तै ते अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत आएको तेह्र अर्ब उन्नाइस करोड असी लाख रुपियाँ पनि बजेटमा समावेश नगरी खर्च गरिएको छ नेपालको संविधान नियमावली तथा नीतिहरूमा वैदेशिक सहायता बजेटरी प्रणालीमा समावेश गर्नुपर्ने उल्लेख छ आर्थिक कार्यविधि नियमावली दुई हजार चौसठीको दफा सत्रमा वैदेशिक सहायताको रकमलाई बजेट तथा कार्यक्रममा समावेश गर्नुपर्ने उल्लेख छ त्यस्तै अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति दुई हजार छयत्तरमा वैदेशिक सहायता लिँदा बजेटरी प्रणाली मार्फत परिचालन गर्नुपर्ने र त्यसको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट गरिने व्यवस्था मिलाइने उल्लेख छ मुलुकका नीति र कानूनको कार्यान्वयन नहुँदा अरबौं रूपियाँ गैर बजेटरी रूपबाट खर्च भइरहेको छ यसले मुलुकको अर्थतन्त्रमा ठूलो प्रभाव नपारे पनि सरकारको कार्यक्षमतामाथि नै प्रश्न उठ्ने अर्थविद नरबहादुर थापा बताउँछन् उनका अनुसार अनुदान वा सहायता दिने दाताले समेत बजेटरी प्रणालीबाट नै खर्च गर्न खोजे पनि सरकारको योजना कार्यान्वयन क्षमता कमजोर हुँदा गएर बजेटरी प्रणालीमा खर्च हुने गरेको उनको धारणा छ पछिल्लो समयमा बिस वर्ष यता यो दार्ती निकायहरूले पनि आफैले चाहिँ खर्च गर्नुभन्दा सरकार मार्फत खर्च गराउने उपयुक्त बजेट तथा योजना बिनाको आफू खुसी खर्च गर्ने प्रवृत्तिले समय साधन र स्रोतको दुरुपयोग भइरहेको छ अझै वैदेशिक सहायता मार्फत आएको रकमको करिब सत्र प्रतिशत हिस्सा नै गैर बजेटरी प्रणालीबाट खर्च गर्दा दाता प्राप्त रकम सही ठाउँमा प्रयोग नहुने सम्भावना बढ़िरहन्छ यस्ता कार्यलाई द्रुत द्रुतसाह गर्न सरकारले सार्वजनिक वित्त व्यवस्थापन तथा बजेट कार्यान्वयन क्षमता बढाउनुपर्ने अर्थवेद थापा बताउँछन् सरकारले बजेट मार्फत घोषणा गरेका कार्यक्रमहरू परियोजनाहरू समयमा चाहिँ कार्यान्वयन नगर्ने ढिला सुस्ती गर्ने भएको हुनाले कतिपय दाती निकायहरूले आफ्नो अनुसार चाहिँ आफै खर्च गर्ने गैर बजेटरी ढङ्गले खर्च गर्ने गर्छन् यसरी ठूलो रकम नै बजेटरी प्रणाली बिना खर्च हुँदा वित्तीय अनुशासन कायम गर्न कठिनाई हुने गर्छ यसको न्यूनीकरणका लागि महालेखाले सरकारलाई सुझाव दिए पनि सरकारले कार्यान्वयनमा ध्यान नदिँदा दाताहरूको सरकारप्रतिको विश्वास पनि घट्दै जानेछ सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच साझा नीति तथा कार्यक्रम कार्यान्वयनमा सहमति जुटेको छ सोमबार बसेको गठबन्धनको बैठकमा चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट संशोधन गर्न पनि नेताहरू सहमति नजिक पुगेको बताइएको छ अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अहिलेको सरकारले परिमार्जन गर्ने तयारी गरेको हो बैठकमा सत्ता गठबन्धनमा रहेका कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका नेताहरू सहभागी भएका थिए काठमाडौँको बल्खुमा यमाहा मोटरसाइकलको नयाँ सोरुम खोलिएको छ सोरुममा मोटरसाइकलका साथै पार्ट्स र सर्भिस सेन्टर सहितको सेवाहरू पनि दिइनेछ सोरुमको सर्भिस सेन्टरमा एफआई स्टेशन प्रविधि समेत जोडान गरिएको यमाहाका प्रबन्ध निर्देशक विष्णु अग्रवालले जानकारी दिएका छन् सा। साथै सोरूमले आजैदेखि सुरु गरेको एक्सचेन्ज मेलामा कुनै पनि ब्रान्डका मोटरसाइकल वा स्कुटर साट्न सकिने योजना ल्याएको छ सोरूमको उद्घाटन यहाँ महाका प्रबन्ध निर्देशक विष्णु अग्रवालले गरेका छन् अब अन्तर्राष्ट्रिय समाचार आतंकवाद तथा दोहोरो प्रवृत्ति विरूद्धको लडाईमा अफगानिस्तानलाई सघाउन चीनले अमेरिकालाई आग्रह गरेको छ अमेरिकी विदेश मन्त्रीसँग सोमबार भएको टेलिफोन संवादमा सम्वादमा वाङ वाङईले यस्तो आग्रह गरेका हुन् गत अगस्त सोह्रमा दुई कूटनीतिज्ञ वृक्ष संवाद भएको दुई सातामै अफगान सङ्कटबारे चर्चा भएको हो अफगानिस्तानको घरेलु अवस्था आधारभूत रूपमै बदलिने क्रममा रहेको र तालिबानलाई निर्देशित गर्न सबै पक्ष एकजुट हुनुपर्ने विदेश मन्त्री वाङले बताएको ग्लोबल टाइम्सले जनाएको छ खास गरी यसमा अमेरिकी भूमिका महत्वपूर्ण हुने उनले बताएका थिए नयाँ अफगानिस्तान सञ्चालनका लागि तालिबानलाई अन्तर्राष्ट्रिय समुदायसँग मिलेर साथ दिन अमेरिकाले भूमिका खेल्नुपर्ने पनि चीन या विदेश मन्त्रीको भनाइ छ अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकनले काबुलबाट सर्वसाधारणको उद्धारका लागि तालिबानले सहयोग सुनिश्चितता गर्नुपर्ने सहितको संयुक्त आवाज राष्ट्रसङ्घीय सुरक्षा समितिले प्रस्तुत गर्नुपर्ने धारणा राखेका थिए अब समाचार नेपाल विरुद्ध यसै साता हुने दुई मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली सोमबार काठमाडौँ आइपुगेको छ कप्तान सुनिल छेत्री सहित पच्चिस सदस्यीय बलियो टोलीको भारतीय फुटबल संघले व्यवार घोषणा गरेको थियो सोही टोली आज काठमाडौँ आइपुगेको हो भारतीय टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष शिक्षित पराजुली लगायतले स्वागत गरेका थिए त्रिभुवन विमानस्थलमा भारतीय फुटबल टिमका कप्तान क्षेत्रले नेपाल आफ्नो पुर्खाको देश भएकाले खुसी लागेको बताए उनले नेपाली टिमसँग खेल्न पाउँदा उत्साहित भएको पनि सेफ्टी

सत्ता गठबन्धनले भागभण्डा अझै टुङ्ग्याउन सकेन शीर्ष नेता निष्कर्षविहीन नेताहरूमा व्यक्तिवादी प्रवृत्ति मौलाउँदा संस्थागत निर्णयमा भारतमा उपचार गरेर साढे दुई महिनापछि फर्किएका वरिष्ठ नेता खनालद्वारा ओलीको अहंकारले नयाँ पार्टी खोल्नु परेको जिकेर आफू कार्यकारी पदमा नबस्ने घोषणा आज दुई हजार दुई सय पञ्चानब्बे जनामा कोरोना पुष्टि सोह्र जनाको मृत्यु पाँच सय अडसठी जना आइसियू र एक सय साठी जना भेन्टिलेटरमा पोस्ट कोभिड समस्या विकराल बन्दै कोरोना महामारीका कारण आमदानी शून्य हुँदा सदर चिडियाखाना संकटमा बन्द हुने अवस्थामा पुग्दा पनि सरकारले व्यवस्था गरेको कर्मचारीहरूको गुनासो वैदेशिक सहायता तथा अनुदानको रकम नियम विपरीत खर्च हुने क्रम बढ्यो सरकारी योजना कार्यान्वयन कमजोर भन्दा पैतालिस अर्ब बिस करोड रुपियाँ बजेटरी प्रणाली बाहिर आतंकवाद तथा दोहरो प्रवृत्ति विरुद्धको लडाईमा अफगानिस्तानलाई सघाउन अमेरिकालाई चीनको आग्रह तालिबानलाई निर्देशित गर्न सबै पक्ष एकजुट हुनुपर्नेमा जोड र नेपाल विरुद्ध यसै साता हुने दुई मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँ आइपुग्यो पुर्खाको देशमा खेल्न उत्साहित रहेको कप्तान छेत्रीको प्रतिक्रिया जनता जान्न चाहन्छन्